हेलो साथीहरू, इट्स मिस सुमन र तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ मैले थर्ड सेमिस्टरको डिप्लोमा इन सिभिल इन्जिनियरिङ थर्ड सेमिस्टरको फ्लुइड मेकानिक्स एन्ड हाइड्रोलिक्सको पहिलो युनिटबाट इन्ट्रोडक्सन अफ फ्लुइड मेकानिक्स एन्ड हाइड्रोलिक्स भन्ने च्याप्टरबाट मैले इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु, जसमा सम इम्पोर्टेन्ट फर्मुलाहरू भनेका छन्। यो चाहिँ हाम्रो हिसाबहरू गर्नको लागि एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू रहेका छन्। र सुरुमा हेर्न सक्नुहुन्छ, हामीले यहाँ लिएर आएको छौँ सुरुको भनेको मास डेन्सिटी। तपाईँहरूले यो फर्मुला जानिराख्नु हो भने तपाईँहरूलाई एकदम नै इम्पोर्टेन्ट रहेछ, हिसाब गर्नुको लागि एकदम सजिलो हुनेछ। सुरुको छ मास डेन्सिटी। डेन्सिटी वा मास भनेपछि मास डेन्सिटी भनेपछि के हुन्छ? मास अपन भोल्युम, मास बाई भोल्युम। अर्को छ हाम्रो के छ? स्पेसिफिक वेट डेन्सिटी अर वेट डेन्सिटी डब्लु अर रो भनेपछि के हुन्छ? वेट अपन भोल्युम। वेट हामीलाई गिभन दिएको हुन्छ नि, भोल्युम दिएको हुन्छ, त्यहाँबाट निकाल्ने। र अर्को तरिकाले के लेख्न सकिन्छ भने यसलाई हामीले रो इन्टु जी, रोको भेल्यु थाहा चाहिँ रोको भेल्यु हामीले माथिबाट निकालिन्छ। अनि जी भनेको स्पेसिफिक ग्राभिटीको भेल्यु भनेको 9.81 वा 10 राखेर तपाईँले गर्न सक्नुहुन्छ। डब्लु भनेको एम इन्टु जी, मास इन्टु ग्राभिटी गरेर पनि डब्लु निकाल्न सकिन्छ अथवा। अर्को छ स्पेसिफिक भोल्युम भी। स्पेसिफिक भोल्युम भनेको भोल्युम अपन मास 1/रो पनि गर्न सकिन्छ हो। भोल्युम अपन मास 1/रो पनि गर्न सकिन्छ, तपाईँले हेरेर राख्नुभएको छ। अब अर्को हाम्रो के छ? अर्को भनेपछि हाम्रो स्पेसिफिक ग्राभिटी अर सोलिडको भनेपछि के छ? रो अफ लिक्विड बाई रो अफ वाटर। युनिट डेन्सिटी अफ लिक्विड अपन युनिट डेन्सिटी अफ वाटर। वाटरको युनिट डेन्सिटी कति हो त्यही अनुसार राख्ने हो। र अनि अथवा लिक्विड युनिट डेन्सिटी अफ लिक्विड इन्टु युनिट वेट अफ वाटर। युनिट वेट अफ वाटर भनेको कति हुन्छ हाम्रो? 9.81 किलोन्युटन पर मिटर स्क्वायर वा अथवा 9.810 केजीमा राख्नुभयो भने यति हुन्छ। न्युटन राख्नु भने युनिट वेट भनेको हाम्रो सधैँ 9.81 किलोन्युटन पर मिटर स्क्वायर नै हुन्छ। सक्नुहुन्छ 9.81 किलोन्युटन पर मिटर स्क्वायर। अर्को छ न्युटन ल अफ भेस्कोसिटी। न्युटन ल अफ भेस्कोसिटीलाई हामीले के डिनोट गरिन्छ भनेपछि टाउले भनेपछि म्यू इन्टु डियु बाई डिवाई, रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु डिस्टेन्स। यो एकदम इम्पोर्टेन्ट क्वेसन छ है हिसाबको लागि फर्मुला। अर्को छ हाम्रो काइनेमेटिक भेस्कोसिटी। म्यू भनेको भेस्कोसिटी, भी भनेको म्यू बाई रो हो। अर्को प्रेसर इनसाइड अ वाटर ड्रपलेट, पी इज इक्वल टु 4 सिग्मा बाई डी। अर्को प्रेसर इनसाइड द सोप बबल, पी इज इक्वल टु 8 सिग्मा बाई डी। र अर्को अझै छन् हामीसँग प्रेसर इनसाइड द लिक्विड जेट भित्रको प्रेसरको लागि चाहिँ इनसाइडको त्यो जेट भित्रको प्रेसरको लागि निकाल्ने फर्मुला के छ? पी इज इक्वल टु 2 सिग्मा बाई डी हो। एकदम ध्यान दिएर हेर्नु होला, यो यहाँको क्वेसनहरू चाहिँ तपाईँहरू स्क्रिनसट गरेर राख्नु होला। यो फर्मुलाहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ हिसाबको लागि। अर्को छ द राइज अफ लिक्विड भनेको वाटर, एच इज इक्वल टु 4 सिग्मा बाई रो इन्टु जी इन्टु डी। रोको भेल्यु अगाडि निकाल्न सक्नुहुन्छ। स्पेसिफिक ग्राभिटी 9.81 राख्न सक्नुहुन्छ, 10 राख्न सक्नुहुन्छ। र डी डिस्टेन्स थाहा भइहाल्छ, दिइदिएको छ। द फल अर डिप्रेसन्स अफ लिक्विड चाहिँ कति फल भएछ वा त्यसको डिप्रेसन गइरहेको छ भने निकाल्नु भयो भने एच इज इक्वल टु त्यसको डिप्रेसन हाइट भनेपछि 4 इन्टु सिग्मा कस थीटाको भेल्यु दिएको हुन्छ नि, कस थीटाको भेल्यु अब त्यो लगाउँछ नि रो इन्टु जी इन्टु डी भनेको डिस्टेन्स भयो। भोल्युमेट्रिक स्ट्रेन माइनस डिभी बाई भी। अब बल्क मोडुलस, यो त झन् एकदम इम्पोर्टेन्ट हिसाबको लागि लास्ट इम्पोर्टेन्ट छ। यसको चाहिँ तपाईँहरूले डेरिभेसन पनि गर्नुहुन्छ। डिपी बाई माइनस डिभी बाई भी, यसलाई माथि गयो भी अगाडि आयो, डिपी बाई डिभी यो गर्नुहुन्छ। अब कम्प्रेसिबिलिटी 1/k, बल्क मोडुलस के भनेको बल्क मोडुलस त्यसकै 1/, गरेपछि आउँछ। र यो फर्मुलाहरू तपाईँले एकदम ध्यान दिएर सबै हेरिराख्नु होला, एकदम इम्पोर्टेन्ट छ हिसाबको लागि। तपाईँहरूलाई फर्मुला जान्नु भयो भने हिसाब अनि एकैतालमा जान्नुहुन्छ, तपाईँहरूले हिसाब एकदम सजिलो हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज।